नमस्कार। प्राइम समाचारमा स्वागत छ। म संगीता कटुवाल र म सरोज कोइराला। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। ओली सरकारले अध्यादेशबाट गरेको संवैधानिक नियुक्ति खारेज गर्न सर्वोच्चद्वारा अस्वीकार। कारण पुष्टि गर्न आदेश। तत्कालका लागि 52 जनाको पद जोगियो। एमाले केन्द्रीय कमिटी बैठकमा ओलीको राजनीतिक प्रतिवेदन। संसद विघटन उचित भएको झिकेर चुनावलाई परामर्श र जनादेश बीचको जनमत संग्रहको रूपमा लिने। चुनावी तालमेल गर्न नहुने पार्टीको दबाव र सत्ताधारी दलले धेरै सिटमा भाग खोजेपछि देउवा चेपुवामा शेखर समूहसँग छलफल। पार्टीबाट औपचारिक निर्णय लिने। चीनका विदेश मन्त्रीको भ्रमणमा सीमा विवाद एजेन्डा बन्ने नबन्ने अस्पष्ट। चीनले एकतर्फी रूपमा भौतिक संरचना बनाएकोले समाधान खोज्नुपर्ने सीमाविदको सुझाव। जनक शिक्षा सामग्री केन्द्रमा उच्च अधिकृतकै मिलेमतोमा करोडौं घोटाला। कागज खरिददेखि प्रयोगसम्ममा विकृति। कारबाही गर्न माग। अफगानिस्तानमा तालिबान महिला विरोधी बन्दै छात्रालाई विद्यालय जान दिने निर्णय बदर गरेपछि विश्वभरबाट आलोचना। र एन्फाद्वारा नेपाल सुपर लिग सञ्चालन गर्न स्वीकृति प्रदान। चैत 25 देखि जेठ 1 गतेसम्म प्रतियोगिता हुने। 10 टिमको सहभागिता रहने। अब समाचार विस्तारमा। सर्वोच्च अदालतले 52 जना संवैधानिक पदाधिकारी नियुक्ति बदर गर्न माग गरिएको रिटमा अन्तरिम आदेश दिन अस्वीकार गरेको छ। संवैधानिक इजलासमा भएको बहसपछि अध्यादेश मार्फत संवैधानिक परिषद सम्बन्धी ऐन संशोधन गरेर भएका नियुक्ति अन्तरिम आदेशबाट बदर गर्न नपर्ने भनेको हो। 52 जना संवैधानिक पदाधिकारी नियुक्ति विरुद्ध परेको रिटमा बुधबार संवैधानिक इजलासले विपक्षीसँग लिखित जवाफ भने मागेको छ। यो सँगै तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले अध्यादेश ल्याएपछि बसेको संवैधानिक परिषदको बैठकको सिफारिसबाट नियुक्त संवैधानिक पदाधिकारीको पद तत्कालका लागि कायम रहने भएको छ। उहाँहरूलाई यो रिट निवेदकहरूले उठाएका विषयवस्तुको सन्दर्भमा चाहिँ त्यसको निरूपण पूर्ण सुनवाईबाटै अन्तिममै यो संवैधानिक तथा कानुनी प्रश्नहरूको विषय र प्रकृतिको सबै प्रश्नहरूको निरूपण चाहिँ अन्तिम सुनवाईबाट हुन उपयुक्त हुने हुनाले संवैधानिक इजलासले चाहिँ अहिले त्यसमा त्यो बारेमा अन्तरिम आदेश जारी गर्न इन्कार गरेको देखिन्छ। तत्कालीन प्रधानमन्त्री ओलीले अध्यादेश मार्फत संवैधानिक परिषद सम्बन्धी कार्यविधि संशोधन गरेपछि बसेको संवैधानिक परिषदले विभिन्न संवैधानिक आयोगमा 52 जनालाई नियुक्ति सिफारिस गरेको थियो। उनीहरूले संसदीय सुनवाई बिनै राष्ट्रपति विद्यादेवी भण्डारीबाट नियुक्ति पाएका थिए। तर अधिवक्ता ओम प्रकाश अर्याल समेतले अध्यादेश जारी भएपछि बसेको संवैधानिक परिषदको बैठक अवैधानिक भन्दै उसले गरेको नियुक्ति सिफारिस बदर गर्नुपर्ने माग गर्दै सर्वोच्चमा रिट दायर गरेका थिए। रिट निवेदकले नियुक्ति बदर गर्न अन्तरिम आदेश पनि माग गरेका थिए। नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले पार्टीलाई प्रचण्डको कब्जामा पुग्नबाट जोगाउन संसद विघटन गरेको बताएका छन्। आज केन्द्रीय कमिटी बैठकलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले पार्टी कब्जा गर्न षड्यन्त्र गरेपछि अघिल्लो वर्षको पुस 5 गते बाध्य भएर प्रतिनिधि सभा विघटन गरेको तर्क गरेका हुन्। बैठकमा अध्यक्ष ओलीले एमसीसी पास गर्छु भनेर कागज गर्ने, अर्कोतिर कार्यकर्ता उफार्ने प्रचण्ड जस्तासँग एमाले वाम एकताको नाममा अर्को गल्ती नगर्ने बताए। ओलीले अबको निर्वाचन जनादेश र परमादेश बीचको जनमत संग्रह भएको टिप्पणी गरेका छन्। प्रदेश अध्यक्षहरूले पार्टी प्रवेशको लहरले पार्टी बलियो अवस्थामा रहेको दावी गरेका थिए। अन्य प्रदेशको तुलनामा मधेस प्रदेशमा भने पार्टीको वास्तविक अवस्थाको आकलन गर्न नसकिएको प्रचार विभाग प्रमुख पृथ्वी सुब्बा गुरुङले जानकारी दिए।
राष्ट्रिय स्वाभिमानका पक्षधर र बाह्य शक्तिहरूका लागि कम्फर्टेबलहरूका बीचमा प्रतिस्पर्धा हुने उनले बताएका छन्। ओलीले गत निर्वाचनमा जनादेश प्राप्त राष्ट्र र जनताका निम्ति असल काम गर्दा गर्दै षड्यन्त्रपूर्वक सरकारबाट विस्थापित गरिएको र निर्वाचनबाट किनारा लागेकाहरू अदालतको जस्केलाबाट छिरेको बताएका छन्। ओलीले शेरबहादुर देउवा नेतृत्वको सरकारको चर्को आलोचना गरेका छन्। सरकारका 8 महिना र सिर्जित सङ्कट शीर्षकमा गठबन्धनको आलोचना गर्न 5 बुँदा खर्चिएका छन्। अदालतबाट सरकार बन्ने गलत नजिर बसेको र सरकारको जवाफदेहिता जनताप्रति नभई शक्ति केन्द्रतिर फर्किएको उल्लेख गरिएको छ। सङ्गठनात्मक राजनीतिक प्रतिवेदनहरू प्रस्तुत गर्ने, त्यस्तै पार्टीको महासचिव कमरेडबाट पार्टी हेडक्वार्टरको, पार्टीको केन्द्रीय विभागहरूको र पार्टीको केन्द्रीय आयोगहरूको रिपोर्ट समष्टिगत रूपमा पेश गर्ने यो रिपोर्टिङभित्र आफ्नो काम छ। सत्ताधारीका स्वार्थका लागि अदालतको दुरुपयोगको श्रृङ्खला निरन्तर अघि बढिरहेको उल्लेख गरिएको छ। यसैको सह-उत्पादनका रूपमा अदालतमा लामो समय हडताल चल्ने, न्याय खोजिरहेका पीडितहरूको न्यायको अधिकारमाथि अवरोध खडा हुने र स्वतन्त्र न्यायपालिकाको मर्ममाथि नै निर्मम प्रहार हुने स्थिति बनेको ओलीको जिकिर छ। सत्ता गठबन्धनले प्रधान न्यायाधीश विरुद्ध महाभियोगको प्रस्ताव दर्ता गर्नु पनि उही कारण भएको उल्लेख गरिएको छ। प्रतिवेदन मार्फत ओलीले एमसीसी स्वीकार्दै अब यसमा विवाद गर्न नहुने बताएका छन्। ओलीले बाह्य सम्बन्ध खलबल्याउने काम सरकारले गरेको आरोप लगाएका छन्। प्रतिवेदनमा भारतको विषयमा कुरा उठाउन नसकेको र चीनसँग नभएको सीमा विवाद उचालेर सम्बन्ध खलबल्याएको जनाइएको छ। त्यसैगरी प्रतिवेदनमा लिपुलेक, लिम्पियाधुरा र कालापानी लगायत भूभागमा नेपालको प्रशासनिक उपस्थिति र स्वामित्व स्थापित गर्न गम्भीर कूटनीतिक पहल गर्नुको साटो सरकार कतिपय सरकारी दस्तावेजमा नेपालको नयाँ नक्सा नै गायब पारिरहेको उल्लेख छ। प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा पार्टीभित्र र सत्तारूढ दलभित्रैबाट दोहोरो चेपुवामा परेका छन्। कुनै हालतमा सत्तारूढ दलसँग तालमेल नगर्न इतर पक्षको लगातारको दबाव र गठबन्धनमा सहभागी दलहरूले अत्याधिक सिट मागेपछि देउवा अप्ठ्यारोमा परेका हुन्। एक रिपोर्ट। चुनावी तालमेलका लागि कांग्रेस सभापति तथा प्रधानमन्त्री देउवालाई पटक पटक माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले दबाव बढाएका छन्। दुवै दलले हैसियत अनुसार सम्मानजनक तालमेल बन्नुपर्ने, कांग्रेसले दिए जस्तो र माओवादी केन्द्र र एकीकृत समाजवादीले लिए जस्तो मोडेलमा तालमेल नहुने स्पष्ट पारेका छन्। दुई दलको दबाव त छँदैछ, पार्टी इतर समूह गठबन्धन गर्न नहुने पक्षमा रहेकाले त्यसलाई पनि व्यवस्थापन गर्नुपर्ने चुनौती देउवा सामु छ। यही विषयमा सभापति देउवाले संस्थापन इतरका नेता शेखर कोइरालासँग बुधबार छलफल गरेका छन्। संस्थापन इतरले सके एक्लै लड्ने नत्र शक्तिको आधारमा मात्र गठबन्धनका दलसँग चुनावी तालमेल गर्नुपर्ने बताइरहेको छ। कोइरालाले यही कुरा देउवालाई स्मरण गराएका थिए। प्रधानमन्त्री देउवालाई गठबन्धनसहित तालमेल गरे अधिकांश क्षेत्रमा जित हात पर्ने लोभ प्रचण्ड र नेपालले देखाइरहेका छन्। दाहाल र नेपालको माग बमोजिम देउवाले शुक्रबार बस्ने केन्द्रीय समिति बैठकमा यो विषयलाई प्रवेश गराउने र संस्थागत निर्णय गर्ने अपेक्षा गरिएको छ। तर यस विषयमा कांग्रेसभित्र पनि एकमत छैन। स्थानीय आवश्यकताको आधारमा मात्र चुनावी तालमेल गर्नुपर्ने कतिपय कांग्रेसका नेताहरूको भनाइ छ। भरतपुर महानगरमा त हामीले त्यसबेला सहयोग गरेर जिताएकै हो नि, प्रचण्डको छोरी के अरे रेणुजीलाई, होइन? अब त्यो बेलामा अब कहाँ कुन अवस्थामा कसरी हुन्छ त्यो कुराहरू अलगै कुरा हो। तर के भन्दाखेरि कुन महानगरमा कसले लिने, कुन महानगरमा कसले छोड्ने भन्ने कुरा त्यो आफ्नो आफ्नो स्ट्रेन्थको भरमा र के भने नेतागणहरूलाई पनि थाहा छ। किन सर्वे त उहाँहरूले पनि लिइराख्नु भएको छ, हामीले पनि दिएका छौँ। कतिपय ठाउँमा त स्थानीय नेताहरूले कांग्रेसको चुनाव चिन्ह रुखबाहेक अरूलाई भोट नदिने बताउन थालेपछि प्रचण्ड र नेपाल सशङ्कित बनेका छन् र उनीहरूले विश्वासको आधार तय गर्न देउवालाई दबाब दिने गरेका छन्। सरकार निर्माणमा महत्त्वपूर्ण भूमिका खेलेको र गठबन्धनलाई बचाइराख्न पनि कांग्रेसले आफ्नो पार्टीलाई महानगर र उपमहानगरमा सम्मान स्थान दिनुपर्ने र बिना शर्त सहयोग गर्नुपर्ने उनीहरूको तर्क छ। 2074 सालको स्थानीय निर्वाचनमा 6 महानगरपालिका मध्ये एमाले काठमाडौँ, पोखरा, कांग्रेसले ललितपुर, विराटनगर र जनता समाजवादी पार्टीले वीरगञ्ज र माओवादीले भरतपुर महानगरपालिका जितेका थिए। 11 उपमहानगरपालिका मध्ये एमाले 6, कांग्रेस 3 र एक स्थानमा
राप्रपा र जनता समाजवादी पार्टीले जित हासिल गरेका थिए। पोलिटिकल ब्युरो, प्राइम टाइम्स टेलिभिजन, काठमाडौँ। भ्रातृ सङ्गठनलाई पूर्णता दिन नसकेको भनी आलोचना खेपिरहेको नेपाली कङ्ग्रेसले नेपाल विद्यार्थी सङ्घ र तरुण दलको तदर्थ समितिको अध्यक्ष तोकेको छ। कङ्ग्रेस सभापति शेरबहादुर देउवाले नेपाल तरुण दल र विद्यार्थी सङ्गठन नेपाल विद्यार्थी सङ्घको अध्यक्ष नियुक्त गरेका छन्। उनले पार्टीको केन्द्रीय कार्य सम्पादन समितिको निर्णयअनुसार नेभी सङ्घ केन्द्रीय तदर्थ समितिको अध्यक्षमा दुजाङ शेर्पालाई नियुक्त गरेका हुन्। यस्तै तरुण दलको केन्द्रीय तदर्थ समितिको अध्यक्षमा विद्वान गुरुङलाई मनोनित गरेका हुन्। पार्टीले गत फागुन मसान्तसम्ममा भ्रातृ सङ्गठनमा तदर्थ समिति बनाउने निर्णय गरे पनि कार्यान्वयन गर्न सकेको थिएन। लामो समयदेखि भ्रातृ सङ्गठनहरू पदाधिकारी विहीन हुँदा कङ्ग्रेस गतिशील बन्न नसकेको आरोप लाग्दै आएको थियो। नेपाल विद्यार्थी सङ्घमा 32 वर्षे उमेर हदले पनि विवाद सिर्जना गरेको थियो। नेकपा एकीकृत समाजवादीका स्थायी कमिटी सदस्य सोमप्रसाद पाण्डेले आगामी तीनै तहको निर्वाचनमा 5 दलबीच गठबन्धन हुने दावी गरेका छन्। रिपोर्टर्स क्लबले बुधबार काठमाडौँमा गरेको साक्षात्कारमा उनले गठबन्धन रहर नभएर बाध्यता भएको भन्दै आगामी निर्वाचनमा पनि गठबन्धन जारी रहने बताएका हुन्। उनले नेपाली जनताको भावना अनुसार राजनीतिक स्थिरता ल्याउनको लागि गठबन्धन तोड्न नहुने धारणा राखे। गठबन्धनमा यो मुलुकको राजनीतिमा यो मुलुकको शासन व्यवस्थामा जोड्ने खालका कोसिसहरू भएको पनि हामीले कहिलेकाहीँ यस्ता सिर्काहरू पाउँछौँ। त्यो चाहिँ हो। त्यसकारण हामी अब गठबन्धनलाई सुदृढ बनाएर जाने गठबन्धन अहिलेको आवश्यकता हो। गठबन्धन यो मुलुकको राजनीतिक स्थिरताको निम्ति अहिलेको निम्ति एउटा जरुरी कुरा। त्यसकारण हामी त्यही ढङ्गले अगाडि बढ्नुपर्छ। त्यस्तै कङ्ग्रेसका नेता डाक्टर रणबहादुर रावलले अहिले पनि 5 दलीय गठबन्धनको आवश्यकता रहेको भन्दै निर्वाचनमा पनि कायम राख्नुपर्ने बताए। गठबन्धन गरेपछि विश्वासका साथ सबै दल अघि बढ्नुपर्ने उनको भनाइ छ। व्यक्तिगत समग्र मैले जनमतको नेपाली काङ्ग्रेस जोडिएका साथीहरूको भनाइ हो। तर के हुन्छ भने नेपाली काङ्ग्रेस एउटा चाहिँ निश्चित विधि प्रविधि मान्ने, आफ्नो नेता नेतृत्वलाई मान्ने र त्यसकारण चाहिँ अहिलेको गठबन्धनको आवश्यकता भएको हुनाले नेपाली काङ्ग्रेस नितान्त रूपमा गठबन्धनसँग जोडेर जान चाहन्छ। साक्षात्कारमा नेकपा माओवादी केन्द्रका नेता हिमाल शर्माले अहिले पनि नेपाली राजनीतिमा सहमति, सहकार्य र एकता हुने कुरा स्वाभाविक नै भएको बताए। सत्ता गठबन्धन बीच स्थानीय तहको निर्वाचनमा सहकार्य गर्ने बारे सकारात्मक रूपमा छलफल चलिरहेको उनको भनाइ छ। आफ्नो ठाउँमा विजय प्राप्त गर्ने स्थिति हो भने त्यो गठबन्धनको आवश्यक छैन भने त्यो पनि स्वतन्त्रता हुन्छ भन्ने मलाई लाग्छ। र यो गठबन्धन गर्नको निम्ति माथि केन्द्रले नै माथिबाट लादेर अथवा निर्णय गरेर मात्रै पुग्दैन। यो कार्यकर्ता र जनताको भावना, मुख्यतः कार्यकर्ताको भावनालाई सम्बोधन गर्नको लागि स्थानीय तहमा नै गठबन्धन गर्नको निम्ति नीतिगत रूपमा बाटो पुगाइदिनुपर्छ भन्ने मैले ठान्दछु। त्यस्तै जनता समाजवादी पार्टी नेपालका नेता नवराज सुवेदीले सबै तहमा 5 दलीय गठबन्धनबीच चुनावी तालमेल र गठबन्धन हुने बताए। स्थानीय तहको निर्वाचनको निम्ति आफ्नो पार्टीको तर्फबाट यसको तयारी पर्याप्त रूपले गरिरहेको सुवेदीले बताएका छन्। राजनीतिक कर्मीको काम समाज सेवा हो। प्रहरीको काम शान्ति सुरक्षा कायम गर्ने, कलाकारको काम कला मार्फत सामाजिक जागरण ल्याउने। तर पछिल्लो समय कलाकारहरू नै राजनीतिमा होमिन थालेका छन्। एकाध कलाकार बाहेक धेरैको राजनीति प्रवेश रहर मात्रै बनेको छ। एक रिपोर्ट। एक दुईटा उदाहरण हेरौं। 12 वर्ष अघि तत्कालीन एकीकृत नेकपा माओवादीमा अभिनेत्री रेखा थापा प्रवेश गरिन्। त्यतिबेला संविधान सभाको दोस्रो निर्वाचनमा उनी सभासद उठ्ने चर्चा चुलियो। माओवादीले प्रसाद क्षेत्र नम्बर 1 बाट टिकट दिने लगभग टुङ्गो पनि लगायो। यद्यपि मतदाता नामावलीमा उनको नाम नै नभएकाले रेखाको सभासद बन्ने सपना पूरा हुन सकेन। फेरि उनी 2073 देखि राप्रपामा लागिन्। केही महिना अघि मात्रै महामन्त्रीमा उम्मेद्वार भइन् तर पराजित भइन्।
त्यस्तै कलाकारितासँगै राजनीतिमा होमिएकी अर्की पात्र हुन् अभिनेत्री करिश्मा मानन्दर। 2073मा डाक्टर बाबुराम भट्टराईले तत्कालीन एकीकृत माओवादी छोडेर नयाँ शक्ति पार्टी खोलेपछि अभिनेत्री मानन्दरले त्यहीँबाट नै राजनीतिक यात्रा सुरु गरिन्। त्यहाँ उनीसँगै अभिनेता सरोज खनाल, निर्माता तथा निर्देशक अशोक शर्मा पनि प्रवेश गरे। तर अहिले फेरि करिश्मा नेकपा एमालेमा प्रवेश गरेकी छिन्। राजनीतिमा जम्न नसकेका अर्का पात्र हुन् अभिनेता भुवन केसी। 2070 सालतिर केसी एमालेमा सक्रिय भए। त्यतिबेला उनलाई एमालेले दोस्रो संविधान सभा निर्वाचनमा काठमाडौँ क्षेत्र नम्बर 1बाट टिकट दिने निधो गर्यो, तर अन्तिममा उनको नाम काटियो। त्यसपछि उनको राजनीतिक यात्रामा लगभग पूर्ण विराम नै लाग्यो। यी त केही प्रतिनिधि घटना भए। यस्तै दर्जनौं कलाकारहरू राजनीतिमा होमिएका छन्। कलाकारितामा नै जमिरहेका कलाकार राजनीतिमा खासै फड्को मार्न नसके पनि आकर्षित चाहिँ किन हुन्छन् त? सबैभन्दा ठुलो कुरो चाहिँ अब सत्ताको लोभ जसलाई पनि हुन्छ। जस्तै मलाई पनि इच्छा हुन्छ राजनीति गरेर म मन्त्री हुँ, प्रधानमन्त्री हुँ भन्ने मेरो इच्छा हुन्छ। त्यो आकर्षण पनि हो हैन। र हामी आजको युगमा राजनीतिप्रति अथवा राजनीतिक पार्टीप्रति अथवा नेताप्रति आस्था राख्नु ठुलो कुरो होइन, राख्नुपर्छ। त्यसो त केही पद पाउने वा नपाउने र हार्ने वा जित्ने राजनीतिमा भइ नै रहन्छ। तर पार्टीलाई लामो समयदेखि योगदान दिएकालाई अवसर नदिएर कलाकारलाई पार्टी प्रवेश गराउने बित्तिकै आकर्षक पद दिन पार्टीका नेता कार्यकर्ता नै इच्छुक हुँदैनन्, जसले गर्दा पनि कलाकारको राजनीतिक यात्रा भने जस्तो सहज छैन। अभिनेता कृष्ण मल्लले राजनीतिक सिद्धान्त, विचार र परिवेश नबुझी राजनीतिमा आकर्षित हुँदा असफलता हात पर्ने बताउँछन्। जो कलाकारहरू राजनीतिमा लाग्नु भएको छ, टिका लाएर जानुभएको छ, त्यसपछि त उहाँहरूको त्यो क्षेत्रप्रतिको अथवा त्यो राजनीतिक सिद्धान्तप्रतिको निष्ठा पनि देख्दिनँ, व्यवहार पनि देख्दिनँ, आचरण पनि देख्दिनँ, संस्कार पनि देख्दिनँ। त्यसको मतलब के हो भन्नु भनेदेखि कुनै व्यक्तिगत स्वार्थको लागि उहाँहरू जानुभयो। अब त्यस्तो स्वार्थ बोकेर जाँदाखेरि चाहिँ उहाँहरूलाई पनि सन्तुष्टि नमिल्ला भन्छु म। कलाकारको क्रेज कलाकारितामा मात्र सीमित भएकाले पनि राजनीतिमा सफल हुन कठिन भइरहेको छ। त्यसैले राजनीतिमा जम्नका लागि कलाकारमा साङ्गठनिक, नीति निर्माण, वैचारिक र अप्ठ्यारा परिस्थितिलाई पनि पार गरेर अघि जान सक्ने क्षमता विकास हुनु जरुरी छ। प्रधानमन्त्री शेरबहादुर देउवाले जलवायु परिवर्तनका कारण पर्वतीय वातावरणमा परेको असरप्रति सबैको ध्यान जानुपर्ने बताएका छन्। बुधबार काठमाडौँमा वन तथा वातावरण मन्त्रालयद्वारा आयोजित दिगो पर्वतीय अन्तर्राष्ट्रिय सम्मेलनको उद्घाटन गर्दै प्रधानमन्त्री देउवाले जलवायु परिवर्तनले सबै क्षेत्रमा असर पारिरहेको बताए। यस विषयमा नेपालको एजेन्डालाई प्रभावकारी रूपमा अघि बढाउने उनको भनाइ छ। विश्वका हिमाली देशहरूसँग पर्वतीय जैविक विविधता तथा पारिस्थितिकीय प्रणालीका विषयमा सहकारी आवश्यक रहेको देउवाले बताए। The extreme weather patterns reveal that mountain regions are getting warmer much faster than the global average. Melting snow, retreat glaciers, drought, erratic rainfall, flood, already gives the cautionary tales. 2 दिने सम्मेलनमा विश्वका 13 मुलुकका 200 जनाको सहभागिता रहेको छ। सम्मेलनमा पर्वतीय वातावरणसँग सम्बन्धित 5 वटा विधामा कार्यपत्र प्रस्तुति र छलफल हुने मन्त्रालयले जनाएको छ। समाचारको सिलसिला जारी छ। हामी विश्रामपछि आउँछौं। बाँकी समाचारको साथमा विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। चीनका विदेश मन्त्री वाङ यी नेपालको 3 दिने भ्रमणमा शुक्रबार काठमाडौँ ओर्लँदैछन्। यो भ्रमणका क्रममा नेपाल सरकारले सीमा समस्या समाधान गर्न समझदारीपूर्ण वार्ता गर्नुपर्ने विज्ञको सुझाव छ। नेपाल र चीन बीच हुम्ला, दोलखा लगायत ठाउँमा सीमा विवाद छ। एक रिपोर्ट। हुम्लाको नाम्खा गाउँपालिकाको लिमी लाप्चादेखि हिलसम्मको सीमा क्षेत्रमा एकतर्फी रूपमा नेपालको बिना अनुमति भौतिक संरचना निर्माण गरेको तथा दोलखा जिल्लाको लाप्ची गाउँमा 6 हेक्टर जमिन चीनले मिचेको आरोप छ। यसरी सीमा क्षेत्रमा चीनले एकतर्फी रूपमा सीमा मिच्न थालेपछि 2076 साल असोजको अन्तिम साता नेपाली कांग्रेसको एउटा समूहले चीनले नेपालको सीमा मिचेको भनेर प्रतिवेदन नै सार्वजनिक गर्यो। त्यसको विषयमा नेपालका तत्कालीन परराष्ट्र मन्त्री प्रदीप गेवालीले भने सीमा नमिचिएको दाबी गरेका थिए। सीमा स्तम्भ हराउन थालेको पनि स्थानीयको भनाइ छ।
हुम्लाको नाम्खा गाउँपालिकाको लिमी लाप्चादेखि हिलसम्मको सीमा क्षेत्रमा एकतर्फी रूपमा नेपालको अनुमति बिना भवन बनाएको र सीमा मिचेको बताइएपछि यसलाई मध्यनजर गरेर तत्कालीन सरकारले गृह मन्त्रालयका सहसचिवको नेतृत्वमा समिति बनायो। समितिले गत असोज 10 गते गृहमन्त्री बालकृष्ण खाँड समक्ष प्रतिवेदन बुझायो। प्रतिवेदनमा सीमा मिचिएको नभई व्यवस्थापनमा कमजोरी भएको उल्लेख छ। तर चीनले सीमा क्षेत्रमा मनोमानी तरिकाले नेपालको अनुमति बिना भौतिक संरचना बनाउने, वाल लगाउने लगायत काम गरिरहेको छ। बाउन्ड्री प्रोटोकल, फोर्थ बाउन्ड्री प्रोटोकलमा हस्ताक्षर हुनुपर्छ। यो कुरो नेपालले अब चिनिया परराष्ट्र मन्त्री समक्ष राखेर अनि तल्लो तहबाट कारवाही हुन्छ। यो एउटा नेपालले उठाउनु पर्ने कुरा। अर्को कुरो चाहिँ यसरी भनौँ अब भन्सार नाकामा आएको सामानहरू चाहिँ निर्बाध तरिकाले आउने जाने हुनको निमित्त दुवै देशले चाहिँ अब जागरुकताका साथमा यसमा कडाई गरेर सीमा व्यवस्थापन गर्नुपर्छ भन्ने मलाई लाग्छ। कर्णाली प्रदेशका मुख्यमन्त्री एवं नेपाली काङ्ग्रेसका नेता जीवन बहादुर साईले पनि नेपाल र चीनबीच सीमा विवाद सहज ढङ्गले सल्टाउनु पर्ने बताउँदै आएका छन्। चीनले खासा र रसुवा गढीमा नेपालका 200 बढी मालवाहक सवारी साधन रोकेर राखेको छ। नेपाली व्यापारीलाई अनावश्यक दुःख समेत दिने गरेकाले वार्ताबाट समस्याको हल गर्नुपर्ने पनि विज्ञको भनाइ छ। त्यहाँ 1962मा सीमाङ्कन भएको थियो। सीमा सम्बन्धी विभिन्न समस्या भए पनि 2012देखि नेपाल चीन सीमा सम्बन्धी बैठक बसेको छैन। चीनका विदेश मन्त्रीको आसन्न भ्रमणमा पनि नेपालको सरकार रहेको सीमा विवादबारे छलफल हुनुपर्ने आवाज उठेको छ। भक्तपुरको सानुठिमी स्थित जनक शिक्षा सामग्री केन्द्रमा मौलाएको अर्को विकृति हो कागज खरिददेखि प्रयोगसम्ममा बदमासी। कागज खरिद गर्दा गरिएको टेन्डर आह्वान होस् या किताब छाप्न प्रयोग हुने कागज र फार्ममा नै किन नहोस्, कर्मचारी प्रेस प्रमुख परशुराम भुजुदेखि प्रबन्ध सञ्चालक अनिल कुमार झासम्मको मिलिमत्तोमा कागजमै करोडौं घोटाला हुने गरेको तथ्य फेला परेको छ। एक रिपोर्ट। कक्षा 1 देखि 12 सम्मको पाठ्यक्रम छपाईदेखि प्रश्नपत्र र उत्तर पुस्तिका छपाईको काम मात्रै होइन, सरकारी कार्यालय, गैर सरकारी र निजी कम्पनीका पुस्तक निर्माण, बुस्टर छपाई जस्ता धेरै काम जनक शिक्षा सामग्री केन्द्रले गर्दै आएको छ। तर सरकारी स्वामित्वमा रहेको जनक शिक्षा सामग्री केन्द्र घाटामा र कर्मचारी मोटाउने काम भइरहेको छ। त्यसैले त प्रबन्ध सञ्चालकमा दोहोरिन अनिल कुमार झाले राम्रै कमिसन बुझाएका थिए भन्ने प्रष्टै देखिन्छ। किताब छपाईमा प्रयोग हुने कागजमा कसरी बदमासी भइरहेको छ त हामी तपाईहरूलाई देखाउँदैछौँ। जनक शिक्षा सामग्री केन्द्रमा चरम बदमासी भएको छ भन्ने थाहा पाएपछि केही दिन अघि हामी कार्यालयमा पुग्यौं। केन्द्रका प्रेस प्रमुख परशुराम भुजुले हामीलाई काम भइरहेको स्थान अर्थात् किताब छपाई भइरहेको स्थान, त्यो पनि सफा सुग्घर भएको स्थानमा पुर्याए। छपाई मेसिन चलिरहेको स्थानमा पुर्याए र काम धमाधम भइरहेको जानकारी गराए। तर हामीलाई केन्द्रमा भएको व्यतिथि बारेको रिपोर्टिङ गर्नु थियो। कर्मचारीलाई झुक्क्याउँदै हामी छपाईपछि कागज फाल्ने स्थानमा पुग्यौं। युज हुनुपर्ने यत्रो कपी बाँकी छ। यो कपी त्यसरी यहाँ ल्याएर फालिएको छ। त्यो काम लाग्यो। यो पेपर पनि युज गर्न सकिन्छ। त्यो सँगसँगै यी पेपरहरू काम लाग्ने पेपर पनि त्यसरी ल्याएर यो थन्क्याइएको छ। यहाँबाट फेरि एउटा कम्पनीलाई दिइन्छ र त्यही कम्पनीबाट फेरि कागज जनक शिक्षा सामग्री केन्द्रले किन्छ। जनक शिक्षा सामग्री केन्द्रमा अनौठो सेटिङ चल्छ। खरिद गर्दा एक रोलमा 500 केजी कागज हुन्छ। तर पुस्तक छपाईमा कति प्रयोग भयो र कति खेर गयो भन्ने समेत कुनै लेखाजोखा राखिँदैन, जसले गर्दा कर्मचारीलाई सेटिङ गर्न निकै सजिलो भएको छ। अझ कर्मचारीको मिलोमतोले रोलमै भएको 25 देखि 30% कागज मेसिनमा राख्न सकिँदैन भन्दै फाल्ने गरिएको छ। त्यही कागज सस्तोमा रिभाइन गर्न टेन्डर दिने र महँगोमा जनक शिक्षा सामग्री केन्द्रले नै
खरिद गर्ने अनौठो धन्दा बन्द कम्पाउन्डभित्र निरन्तर चलिरहेको छ। ल्याउँदाखेरि च्यात्यो नि त, ड्यामेज भयो। यो मेसिनले गर्दाखेरि तपाईँको चुडिन्छ, अन्त हाई स्पिड हुन्छ त्यो चुडिन्छ। त्यही भएर हामीले यसलाई चाहिँ सिटमा गर्छौँ। जस्तो होइन मैले नबुझेको कुरा जस्तो यो बाँकी छ है, त्यो त्यहाँनिर त्यो बाँकी छ, युज भएर आएको हो नि। यसलाई हामीले रिभाइन्ड गर्छौँ, रिभाइन्ड गरेर यस्तै अवस्था हुन्छ। महँगोमा तौल गरेर किनिएको कागज रिफाइन गर्दा नै 30% भन्दा बढी कागज प्रयोगमा आउँदैन। अझ कागज खरिदमा समेत कर्मचारी आफैले टेन्डर हाल्ने र बाहिरको कुनै व्यक्तिलाई जनक शिक्षा सामग्री केन्द्रमा प्रवेश गर्न नदिनुले त्यहाँ चलखेलका लागि सिन्डिकेट नै कायम गरिएको छ भन्दा फरक पर्दैन। नयाँ जनशक्ति भर्ना गर्ने र कागजबाट कमिसन खाने कर्मचारीको यो धन्दा वर्षौंदेखि चल्दै आएको छ। तर पनि कुनै निकायको चासो अहिलेसम्म नजानु नै विडम्बना हो। नेपालमा खास गरी राजधानी काठमाडौँमा प्रदूषण उच्च तहमा बढिरहेको छ। अन्तर्राष्ट्रिय संस्थाहरूको तथ्याङ्कमा पनि नेपाल विश्वका टप 10 प्रदूषित देश मध्येमा परेको छ। तर सरकारी एवं गैर सरकारी क्षेत्रबाट प्रदूषण नियन्त्रणका लागि प्रभावकारी काम हुन सकेको छैन। एक रिपोर्ट। स्विस कम्पनी अक्वियरले सार्वजनिक गरेको 2021 अवार्ड इयर क्वालिटी रिपोर्टको सूचीमा काठमाडौँ विश्वको 6औं प्रदूषित सहर बनेको हो, जुन स्वास्थ्यका लागि निकै घातक मानिएको छ। काठमाडौँ उपत्यकामा बढ्दो वायु प्रदूषणका कारण सर्वसाधारणको जीवन कष्टकर बन्दै गएको छ। यहाँको सडक विस्तार, बढ्दो सवारी संख्या तथा सवारी चाप, धुलो, धुवाँ लगायतका कारण वातावरणमा प्रतिकूल असर परेको हो। अव्यवस्थित बसोबास, बढ्दो सवारी चापका कारण वर्षौनी वातावरण प्रदूषणको चुनौतीको विषय बनेको छ। यो दृश्यहरूले वातावरण प्रदूषण कुन गतिमा बढ्दै गएको छ भन्ने स्पष्ट हुन्छ। वायु प्रदूषण मापन गर्नका लागि मेसिन जडान गरियो, तर मेसिनले गरेको मापनलाई आधार बनाएर सुधारका काम भने हुन सकेका छैनन्। उपत्यकाभित्र भएका मेसिनहरू समेत काम नलाग्ने अवस्थामा पुगेका छन्। मर्मत समरका नाममा राखिएका मेसिनहरू समेत हटाइएको छ। स्वस्थ अवस्थाको हावामा छैनौँ, तर सधैँभरि स्थिति त्यही नै हो भन्ने चाहिँ होइन। कुनै एउटा पार्टिकुलर पोइन्टमा दिनको 24 घण्टामा प्रत्येक घण्टा अपडेट हुने विषयलाई चाहिँ हामीले चाहिँ अब हेर्दाखेरि चाहिँ अब कुनै बेला चाहिँ काठमाडौँ पर्यो भने, कुनै बेला नयाँ दिल्ली पर्ला, कुनै बेला अर्को सहर पर्ला, तर पनि हामी एकदमै स्वच्छ वातावरणमा छौँ भन्ने अवस्था चाहिँ रहेन। हाल रत्न पार्क, शङ्ख पार्क, कीर्तिपुरमा मात्रै सीमित भएको छ। प्रदूषणको अवस्था हेरेर आवश्यक कदम चाल्नुपर्ने भए तापनि सम्बन्धित निकायले ध्यान नदिँदा वर्षौनी यस्तो समस्या बढ्दै गएको छ। नदी प्रदूषणको अवस्था त्यस्तै छ। यी सबै कुरा हेर्दा समग्र वातावरणीय अवस्था सन्तुलित हुन सकेको छैन। वातावरण सन्तुलन चाहिँ प्रदूषित नभएर प्रदूषण घटाउन हामीले सकेका छैनौँ। विश्व स्वास्थ्य संगठनका अनुसार नेपालमा प्रत्येक वर्ष वायु प्रदूषणका कारण हुने विभिन्न रोगबाट 10,000 मानिसले ज्यान गुमाइरहेका छन्। बढ्दो सवारी साधनको चाप, शहरीकरणको कारण हरेक वर्ष हिउँद महिनामा वायु प्रदूषणको जोखिम बढ्दो छ। पानी कम पर्ने, वायुमण्डलमा हावाका विभिन्न तहको प्रसार कम भएर प्रदूषित हावा चलायमान नभई ठप्प भइराख्ने, आगो बाल्ने गतिविधि आदिका कारण हिउँदमा बढी प्रदूषण हुन्छ। वायु प्रदूषणले मुटु र फोक्सोका बिरामी, बालबालिका, वृद्ध तथा श्वास प्रश्वासका रोगीलाई थप प्रभावित पार्ने हुँदा सतर्कता अपनाउन आवश्यक छ। नेपालमा वार्षिक रूपमा 69,000 नयाँ क्षयरोगका बिरामी थपिने गरेको राष्ट्रिय क्षयरोग नियन्त्रण केन्द्रले जनाएको छ। विश्व क्षयरोग दिवसको पूर्व सन्ध्यामा बुधबार स्वास्थ्य मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा केन्द्रका निर्देशक डाक्टर सञ्जय कुमार ठाकुरले नयाँ क्षयरोगका बिरामीहरू वार्षिक रूपमा 69,000 थपिने गरेको र 16,000 जनाको मृत्यु हुने गरेको जानकारी दिए। उनले राष्ट्रिय क्षयरोग प्रिभ्यालेन्स सर्वेक्षण 2074-75ले नेपालमा वार्षिक नयाँ तथा पुराना गरी 1,17,000 क्षयरोगका बिरामी रहेको बताए। गत आर्थिक वर्ष 2077-78 को तथ्याङ्क अनुसार नेपालमा 28,677 जना बिरामीहरू मात्र उपचारको क्रममा रहेको र उपचार सफलता दर 73% रहेको उनको भनाइ छ। उनले औषधि प्रतिरोधी क्षयरोगका अनुमानित बिरामीको संख्या वार्षिक रूपमा 2200 रहेको जानकारी दिए। क्षयरोगका अनुमानित बिरामीको संख्या र उपचारमा आएका बिरामी संख्या अनुपात हेर्दा
अझै प्रति वर्ष झन्डै 40,000 भन्दा बढी व्यक्तिको रोग पत्ता लगाई उपचारका दायरामा ल्याउन आवश्यक देखिन्छ। राष्ट्रिय क्षयरोग कार्यक्रमका लागि यो एक चुनौतीको रूपमा रहेको छ। औषधि प्रतिरोधी क्षयरोगका अनुमानित बिरामीको संख्या वार्षिक रूपमा 2200 छ। यो संख्या जनसङ्ख्याको अनुपातमा हेर्दा अत्यन्त धेरै हो। केन्द्रले क्षयरोग अन्त्यका लागि लगानी बढाऊ जीवन बचाऊ भन्ने नारासहित सरकारले मार्च 24 अर्थात् बिहिबार विश्व क्षयरोग दिवस मनाउने जानकारी दिएको छ। तपाईले काठमाडौँको व्यस्त सडकको छेउमा एकैछिन सवारी पार्क गर्नुभयो र ट्राफिक प्रहरीको आँखामा पर्यो भने कारबाही भोग्नै पर्छ। तर अन्यायमा परेकालाई न्याय दिने काठमाडौँ जिल्ला अदालतसँगै थोत्रा सवारी साधन महिनौदेखि बेबारिसे हुँदा पनि कसैको ध्यान गएको छैन। एक रिपोर्ट। यो दृश्य हेर्नुहोस्। बबरमहल स्थित काठमाडौँ जिल्ला अदालत भवन छेउैको फुटपाथमा राखिएका बेबारिसे सवारी साधन हुन् ए। सेवाग्राहीको अत्याधिक चाप हुने यस फुटपाथ नै ओगटेर राखिएका 2 गाडीले गर्दा पैदल यात्रीले शास्ति भोग्दै आएका छन्। दृष्टिविहीन हिँड्न बनाइएको बाटो पनि ती गाडीले ओगटेको छ। जिल्ला अदालत काठमाडौँका अनुसार राजस्व चुहावटको मुद्दा र लागु औषध कारोबार मुद्दामा ट्रक 2075 सालमा नियन्त्रणमा लिएको छ। यी दुवै गाडी यहाँ ल्याउनु अघि सिंहदरबार परिसरमा राखिएको थियो। तर त्यहाँ सर्वोच्च अदालतको भवन बन्न सुरु गरेपछि जिल्ला अदालत अगाडि राखिएको हो। त्यस बाटो भएर हिँड्नेहरूले लामो समयदेखि यसरी सडकको फुटपाथ ओगटेर थोत्रा सवारी साधन राख्दा शास्ति भएको बताउने गरेका छन्। सवारी साधनहरूलाई चाहिँ तपाईको राख्ने अलिक उचित ठाउँ पनि नभएको जस्तो देखिएको छ। अब त्यसमाथि अब यहाँ पब्लिक यो चाहिँ पेडेस्ट्रियन भएको हिसाबले सर्वसाधारणलाई आवत गर्नको लागि त अब पक्कै पनि राम्रो भएको छ जस्तो लाग्दैन। त्यसमाथि यो यसरी यो कबाडी टाइपको बसहरू यहाँ राख्दाखेरि चाहिँ जिल्ला अदालतको जुन मर्यादा हुनुपर्ने हो त्यो चाहिँ नभएको जस्तो चाहिँ देखिन्छ। जिल्ला अदालतको अगाडिको स्वरूप पनि बिग्रेछ, हेर्दा पनि नराम्रो देखाएको छ। अपाङ्गहरूलाई हिँड्न गाह्रो होइन। फुटपाथ भनेको हिँड्ने बाटो हो नि त। खास त हिँड्ने बाटोमा यसरी बसहरू त्यो अव्यवस्था पाइरहेको छ। यो राम्रो तरिका त होइन है। अब यसलाई सकेसम्म चाँडै सुल्झाउनु पर्यो। 2 गाडीले असुविधा त भएको छ नै, यिनीहरूलाई छलेर शौचालयको रूपमा प्रयोग गर्दा दुर्गन्ध समेत फैलिएको छ। काठमाडौँ महानगरपालिकाले पनि यी गाडी हटाउन प्रयास गरे पनि नसकेको बताएको छ। जिल्ला अदालतले गाडी हटाउन चासो नदिएको महानगरपालिकाको गुनासो छ। सर्वसाधारणलाई शास्ति हुने गरी राखिएका यी सवारी साधन तत्काल हटाउन जिल्ला अदालतले पहल गर्न जरुरी छ। प्राइम टाइम्स एसडी का लागि क्यामेरामा राधिका श्रेष्ठका साथ रेमन नेपाली, काठमाडौँ। समाचारको सिलसिला अझै जारी छ, हामी विश्रामपछि आउँछौँ। बाँकी समाचारको साथमा। विश्रामपछि पुनः स्वागत छ। अब आर्थिक समाचार। सरकारले अबदेखि खास उत्पादन हुने स्थानका किसानलाई मात्र कृषि ऋण एवं अनुदान दिने भएको छ। यसैगरी सरकारले चीन लगायत अन्य देशमा घाँस निर्यात गर्ने तयारी गरेको छ। कृषि क्षेत्रमा लागेका सरकारवाला र निजी क्षेत्रका व्यक्तिहरूले भने किसानको संरक्षणमा सरकारको ध्यानाकर्षण गराएका छन्। एक रिपोर्ट। नेपाल चेम्बर अफ कमर्सले बुधबार काठमाडौँमा आयोजना गरेको अन्तर्क्रियामा कृषि तथा पशुपन्छी विकास मन्त्री महेन्द्र राय यादवले सच्चा किसानको जीवन अझै माथि उठ्न नसकेको भन्दै साँच्चै उत्पादनमा लागेका किसानहरूलाई मात्र सहुलियत ऋण र अनुदान दिने नीति सरकारले लिने बताएका छन्। कृषि उत्पादनको बजारीकरणको सुनिश्चितता, किसानको उत्पादनलाई उचित मूल्य दिने र उत्पादित कृषि वस्तुको भण्डारीकरणमा सरकारले आवश्यक कार्य थाल्ने नीति अगाडि बढाउने पनि मन्त्री यादवले बताए। नेपाल सरकारले अब उत्पादन जहाँ हुन्छ त्यही कृषि ऋण पनि जाओस्, अनुदान पनि दिइ जाओस्, बिचमा कृषकहरू दुब्लाउँदै गए, अनुदान वाला मान्छेहरूको होइन स्थिति अर्कै भइहाल्यो। हुनाले अनुदान पनि सही ढङ्गको सदुपयोग हुनुपर्ने ठाउँमा त्यति चाहिँ सधैँ कराइ गरिएको छ। सदुपयोग हुनुपर्दछ, स्वाभाविक रूपमा हो, जसले उत्पादन गर्छ त्यसरी जाने नै हो। यसैगरी चिनिया विदेश मन्त्रीको केही दिनमा हुने नेपाल भ्रमणको क्रममा नेपालले चीनमा घाँस निर्यात गर्ने विषयलाई उठाउने र यसको तयारी पनि भइरहेको उनले बताए। मन्त्री यादवले सरकारले रासायनिक मल कारखाना स्थापनाका लागि
आवश्यक अध्ययन गरिरहेको पनि बताए। अहिले यो चाइनाको विदेश मन्त्री आउँदैछ, नेपालले चाइनामा घाँस निर्यात गर्ने त्यो क्याबिनेटमा निर्णय भइसकेको छ। त्यसको प्रोटोकल अब फाइनल हुन्छ, ब्रान्डिङ हुन्छ। नेपालबाट घाँस जान्छ भन्ने नीति थिएन, भर्खरै 3-4 महिना भयो आइसकेपछि त्यो एउटा नीति हो। घाँस विदेश निर्यात गर्न सकिन्छ, कुनै पनि देशमा गर्न सकिन्छ, त्यो एउटा नीति पास भएको हो। र मलाई चाहिँ कि यो घाँस हामीले सानै कुरा भए ठुलो देशलाई घाँस हामी दिन्छौँ। चेम्बर अध्यक्ष राजेन्द्र मल्लले कृषि क्षेत्रमा रहेका बिचौलिया अन्त्य गर्ने नीति लिनुपर्ने भन्दै सरकारको ध्यान आकर्षण गराएका छन्। उनले एकीकृत खेती प्रणाली अपनाएर कृषि वस्तुको आयात प्रतिस्थापनमा लाग्न सरकारलाई सुझाव दिए। खेती गर्दाखेरि चाहिँ एकीकृत खेतीको रूपमा विकास गर्नु पर्यो। अब चाहिँ 1 रोपनी 2 रोपनी 8 होइन 5 रोपनीमा गरेर भएन, गरे पनि समूह गर। अनि अर्को कुरा चाहिँ जुनसुकै यो हाम्रो कृषि क्षेत्रमा पर्ने भाइ बहिनीहरू छ नि, +2 गर्न साथ कमसेकम खेतीमा 1 देखि 3 महिना इन्टर्नसिप गराइदेऊ न। कार्यक्रममा सहभागीहरूले राज्यको संरक्षण भए मात्र देशमा कृषि पेसा व्यवसाय फस्टाउने भन्दै कृषकको लगानी सुरक्षा सरकारको पहिलो प्राथमिकतामा पर्नुपर्ने बताएका छन्। कृषि भनेको चाहिँ कस्तो रहेछ भने राज्यको संरक्षकत्वमा हुने पेसा या व्यवसाय भयो। यति लगानी गरेर फार्म गर्दै गर्दा हाम्रो आलु बाली यति करोड चाहिँ फाइदा गर्यो, त्यो भएको कारणले गर्दा निजी क्षेत्रले लगानी गरेर यति फाइदा हुन्छ भनेर ट्रान्सपरेन्ट रूपमा चाहिँ त्यो सार्वजनिक गरेर चाहिँ कृषकलाई चाहिँ त्यहाँबाट मोटिभेसन सुरुवात गर्नु पर्यो नि। कार्यक्रममा अन्य वक्ताहरूले कोठे बैठक एवं भेला गरेर कृषि क्रान्तिका ठूला कुरा गर्नुभन्दा पनि व्यावहारिक समस्या समाधान गर्दै कुल गारस्थ उत्पादनमा भएको कृषिको 27% योगदान अनुसार बजेट विनियोजन गरेर यसको आधुनिकीकरण एवं विकासमा लाग्न सरकारलाई सुझाव दिएका छन्। चेम्बरले पनि आगामी बजेटमा कृषिमा समेट्नुपर्ने विषय सरकारलाई लिखित रूपमा उपलब्ध गराएर यसको विकासमा लाग्ने प्रतिबद्धता जनाएको छ। प्राइम टाइम्स एसडीका लागि क्यामेरामा राजेश ढकालका साथ हरिशरण नेउपाने, काठमाडौँ। अब अन्तर्राष्ट्रिय समाचार। अफगानिस्तानमा छात्रालाई विद्यालय जान दिने निर्णय बदर भएको छ। अफगानिस्तानको तालिबान सरकारले बुधबारदेखि छात्रालाई विद्यालय जान दिने निर्णय गरेको थियो, तर विद्यालय जान दिने निर्णय कार्यान्वयन हुनुभन्दा अगाडि नै बदर भएको छ। छात्रालाई विद्यालय जान दिने निर्णय कार्यान्वयन नहुने भएको सरकारी अधिकारीहरूले पनि पुष्टि गरेका छन्, तर किन निर्णय रद्द गरियो भन्ने बारेमा भने उनीहरूले केही बताएका छैनन्। छात्रालाई विद्यालय जान दिने निर्णयबाट खुसी भएकाहरू अहिले निर्णय कार्यान्वयन नहुने भएपछि दुखी भएका छन्। सरकारले निर्णय कार्यान्वयन नगर्ने भएपछि विद्यालय जाने तयारीमा रहेका छात्रा घरमै बस्न बाध्य भएका छन्। विश्वभरिबाट आएको दबावका कारण तालिबान सरकारले छात्रालाई अध्ययन, अध्यापन, रोजगारी लगायतका कार्य गर्न दिने निर्णय पनि गरेको थियो, तर अहिले आएर एकाएक त्यस निर्णयबाट तालिबान सरकार पछाडि हटेको छ। तालिबान सरकारले छात्रालाई विद्यालय जान दिने निर्णयबाट पछाडि हटेको प्रति संयुक्त राष्ट्रसङ्घले पनि आपत्ति जनाएको छ। अब खेलकुद समाचार। नेपाल स्पोर्ट्स एन्ड म्यानेजमेन्ट प्रणाली NESM-लाई नेपाल सुपर लिग NSL गर्न स्वीकृति दिएको छ। खेलाडी अनुबन्धका विषयमा विवाद भएको कारण NSL-को टाइसेट ड्र रोकिएको थियो। ए डिभिजन लेग क्लबले आफ्नो अनुबन्धमा रहेका खेलाडीलाई NSL-ले छलफल नै नगरी अन्य क्लबमा अनुबन्ध गरेको भन्दै असन्तुष्टि जनाएका थिए। एन्फाले अध्यक्ष कर्मा छिरिङ शेर्पाको संयोजकत्वमा विवाद समाधान समिति गठन गरेको थियो। समितिको बुधबार बसेको बैठकले NSL गर्न स्वीकृति दिएको हो। एन्फाले चैत 25 देखि जेठ 1 गतेसम्म NSL गर्न स्वीकृति दिएको हो। अब ए डिभिजन लेग क्लब र NSL-का क्लबहरूले एक आपसमा सहमति गर्नेछन्। अब NSL-ले छिट्टै नै टाइसेट ड्रका लागि नयाँ मिति सार्वजनिक गर्नेछ। NSL-मा यसपटक 10 टिमको सहभागिता रहेको छ। हामी समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक।
ओली सरकारले अध्यादेशबाट गरेको संवैधानिक नियुक्ति खारेज गर्न सर्वोच्चद्वारा अस्वीकार, कारण पुष्टि गर्न आदेश, तत्कालका लागि 52 जनाको पद जोगियो। एमाले केन्द्रीय कमिटी बैठकमा ओलीको राजनीतिक प्रतिवेदन, संसद विघटन उचित भएको जिकिर, चुनावलाई परामदेश र जनादेश बीचको जनमत संग्रहको रूपमा लिने। चुनावी तालमेल गर्न नहुने पार्टीको दबाव र सत्ताधारी दलले धेरै सिटमा भाग खोजेपछि देउवा चेपुवामा शेखर समूहसँग छलफल, पार्टीबाट औपचारिक निर्णय लिने। चीनका विदेश मन्त्रीको भ्रमणमा सीमा विवाद एजेन्डा बन्ने नबन्ने अस्पष्ट, चीनले एकतर्फी रूपमा भौतिक संरचना बनाएकोले समाधान खोज्नुपर्ने सीमाविदको सुझाव। जनक शिक्षा सामग्री केन्द्रमा उच्च अधिकृत केही मिलेमतोमा करोडौं घोटाला, कागज खरिददेखि प्रयोगसम्ममा विकृति, कारबाही गर्न माग। अफगानिस्तानमा तालिबान महिला विरोधी बन्दै छात्रालाई विद्यालय जान दिने निर्णय बदर गरेपछि विश्वभरबाट आलोचना। र एन्फाद्वारा नेपाल सुपर लिग सञ्चालन गर्न स्वीकृति प्रदान, चैत 25 देखि जेठ 1 गतेसम्म प्रतियोगिता हुने, 10 टिमको सहभागिता रहने। समाचार अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा। हेर्दै गर्नुहोला प्राइम टाइम्स एचडी। नमस्कार।